आज के ट्राई गर्ने अनुसुत आज अलिकति डिफरेंट ट्राई गर्ने मैले गरिसकेँ यो के भएको तिम्रो सुनाइदेऊ न त अनि काट दिए अनि यस के छ एकजनाले धोका दियो भन्दैन उसको हालत यस्तो हुन्छ यो लास्टमा चाहिँ रिपिट गर्छौँ हामी तिन चार नायरको हातमा के भयो थाहा पाउनुको लागि चाहिँ लास्टसम्म भ्लग हेर्नु नायरको हातमा यस्तो भयो भनेर थम्नेले त्यो इन्डियन एउटा आएर त नेपालमै पोपो ढोके पनि बनाइसकेको रहेछ देव त्यस्तो हात देखेको भर्खर चाहिँ सञ्जयले मलाई एकदमै महत्त्वपूर्ण प्रश्न सोधिसकेको छ होइन आज हामी जाँदै खाँदैछौँ भन्दाखेरि चाहिँ त्यो बेला हामीलाई पनि थाहा छैन होला होइन के थाहा छैन मलाई त्यति बेला चाहिँ हामी कौशलदारबाट घटनाघर निस्किसकेको छौँ तर कहाँ जाने भन्ने कुरा अहिलेसम्म अत्तपत्त चाहिँ छैन तर अघिल्लो हप्ता पनि हाम्रो लगभग यस्तै यस्तै रेन्डम प्लान भएको थियो त्यो पालि पनि होला के छ त ल भन न त कहाँ जाने सलभले भन्नु ल त्यसपछि अब अलिकति पिच रोड हुनै पर्यो किनभने पिच रोडमा बल्ल गाडी जाने हो नत्र गाह्रो हुन्छ रिकमेन्डेसन अब अहिले चाहिँ के भन्ने अब जान मिल्छ यता त सिधा त हामी सिधै जाने त हो नि होइन हामी त यताबाट जान मिल्छ क्या हेर न त्यो स्कुटीलाई हेर न गट्ठा गरे एक कल गऱ्यो भने सागर आइहाल्छ सागरको बर्थडे रहेछ आज बर्थडे रहेछ पार्टी दिनुपर्छ भने लुके लुके छ हिजो ल ह्याप्पी बर्थडे सागर पार्टी नदिए पार्टी पेन्डिङ पार्टी पेन्डिङ सुकुटी गएको थिएँ म सुकुटी जस्तै एउटा पार्टी ट्याक्टर ओए कस्तो दाम देखेँ यार सन्जोको पनि खाइदिने पऱ्यो अनि आज चाहिँ के भयो भन्दाखेरि अब सञ्जयलाई केटाहरूले राम्रो कुरा कति बेर कुरा तिमीले मलाई कुरा होइन नायरको गल्ती हो मलाई इन्फर्म नै छैन कि कति बजे गइरहेको छ भन्ने गल्ती कस्तो कुरा होइन सबैजना आइसकेपछि नमस्ते नमस्ते झर्नातिर जाने रे आज हो यसो डिसाइड गराउन जाने चाहिँ कहाँ हो होइन त्यो के रिसोर्ट ट्याक्रो ल्याकेट थियो नि त्यो टावरमा ए ओके ओके त्यो चाहिँ कतातिर हो त्यो ठाउँ कतातिर हो अरे त्यो विशङ्कु नारायणतिर हो है त्यता त्यता जाने त त्यताको बाटो कस्तो छ त्यता चाहिँ सन्तानेश्वरतिर त हुँदैन बाटो कस्तो हो त्यताको बाटो होइन होइन कान्टीले भन्नु थाल्छ त्यही सन्तानेश्वर भनेको त्यही हो कि सातो बाटो साइड सातो बाटो साइडतिर नै हो कि सन्तानेश्वर भनेको ल यहाँबाट हामी अहिले भक्तपुरतिर गइरहेको थियौँ भक्तपुरबाट घुमेर चाहिँ अब हामी ललितपुरतिर जान लागिरहेको छौँ यसपालि चाहिँ ललितपुर एक्सप्लोर गर्नु अपडेट हुँदै गर्छ बिस्तारै बिस्तारै लेलेतिर जाने हो केटा के छ यसो जोस देखाउन ढिलाइ ढिलै भएको छ नि त तिमी के हो आज साले ढिलो इन्फर्म भएपछि ढिलो हुँदैन शनिबार चाहिँ जानुपर्छ भनेर रेडी भएर बस्नुपर्छ म ऊ गर्छु यस्तो वेदरमा चाहिँ त्यतातिर अलिकति हुस्सु लाग्ने अलिकति मजाको वेदर भइरहेको हुन्छ सो लेले जाने प्लान छ हाम्रो लेले हामी एकचोटि गएको छौँ है हामी दुई तिनचोटि एउटा चाहिँ हामी त्यो होमस्टेमा गएको थियौँ त्यतिखेर अनुसुतले होस्ट गर्थ्यो होइन त्यतिखेर आज हामी गर्दै होस्ट गर्थ्यौँ त्यतिखेरको त्यो भ्लग जुन होमस्टेमा गएको भ्लग पनि हाम्रो च्यानलमै छ तपाईँहरू चेक गर्न सक्नुहुन्छ त्यतिखेर अनुसुतले कस्तो पर्फर्मेन्स दिएको थियो भनेर त्यतिखेर चाहिँ अहिले हामी गुवाको आइपुग्न लाग्छौँ जाम एकदमै धेरै छ अनि गुवाको पुगिसक्यौँ हामी पुगिसक्यौँ बिएनबी आइसक्यो के भन्यो सञ्जक भनिदियो त तिमीले एक दिन मलाई कौशलटार लाने भनेर गुवाकोबाट छिराएर माथि लिएर गएको थियौ नि याद छ त्यहाँ गएर कहाँ आइपुग्यो मैले त थाहा नै पाइनँ डिस्टर्टेड भइसक्यो भन्छु त्यतिखेर चाहिँ मलाई अलिकति अत्तोपत्तै थिएन यति त मैले थाहा पाएको भनेको बिग मुभिज कहाँ छ थाहा छ सिभिल वर कहाँ छ थाहा छ त्यो थाहा पाउनु ठुलो कुरो हो नि ठिकै हो तर यो कहिले बनिसक्यो यो कहिले बनिसक्ला यसो गेस यो कहिले बन्छ नयाँ यो बन्न त बनिसक्नु पर्ने अहिले साउन्डबाट किनभने होइन यो मेन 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 जुन
चाहिन्छ नि यो बिचको हो होइन यो मात्रै हो नि त यसको तलबाट छिर्न मिल्ने यो त माटोले चेपेर माथिसम्म लिएर आएको त हो नि माथि पिच गर्नु केही होइन पिच मात्रै गर्नु पिच मात्रै गर्नु बाँकी होला होला है अब के थाहा पानीहरूको लागि चाहिँ यो बनाएको हुन्छ है भित्र एउटा मेकानिजम होइन पानी भरिनु भएन नि त भित्र फेरि त्यो यो ब्लकहरू राखेको छ हेर न त्यहाँ मिलाएर राखेको हुन्छ कि पानी पऱ्यो भने एउटा ठाउँबाट भयो धारो जस्तो निस्किएर हुन्छ नि के होला भनिदियो त यसको खै अब यसो फ्लाइट चाहिँ नि टेक्निकल फल्ट भएर उताबाट फर्केछ के भएर होइन पोखरा गइरहेको फ्लाइट अनि यतिले सेयर हान्दिएको थियो न्युज बिजनेस एक्सिडेन्ट फेरि टिलेट पनि थर्काइ होला है उताबाट होइन उसले अरू कसैलाई एडमिनले चाहिँ अरू कसैलाई सेयर गर्न खोजे होला ए सेयर भयो होला त्यस्तो गर्छन् भने कि सेयर गरिदियो होइन बनेको त न्युज एमआरआर भरि पुरै यसै यतिले बुद्धको चाहिँ सेयर गऱ्यो भने त ए ओके त्यस्तो भइसक्यो मैले त मेरो एकाउन्ट त साजनले चलाएर हो नि एमआरआर मात्र होइन है यस्तो भनेर चाहिँ थर्ड बिजोक गरेर म चाहिँ फेरि चलाउँदिन भन्छु अब त्यो कामले गर्दाखेरि चलाउनु परे हुन्छ त्यही एमआरआरमा यहाँ हिजो फेक न्युज हालेर एकछिन त लफडै गरेँ नि के भन्नु भन न अर्को गाडी फेरि नारायणघाटमा छिर्यो भनेर अनि त्यहाँको मिडियाहरू जुन हुन्छ नि सानो सानो ग्रुपहरू तिनीहरूले चाहिँ अनि रिपोर्ट दिए कि होइन यस्तो केही पनि भएको छैन भनेर पुलिसहरूले पनि होइन छैन भनेर भनिसकेको छ बल्ल फेरि न्युज आयो छैन है केटाहरू नत्र त ब्याक टु ब्याक मान्छेलाई त त्यो हिँड्नै गाह्रो भइसक्यो अब त त्यो सोच्नै गाह्रो भइसक्यो प्लेनमा पनि सक्दैन बाटोमा गाडीमा पनि हिँड्न सक्दैन यसमा सलभको चाहिँ के छ केही भन्नु छैन म त बाइकमा हिँड्छु बाइकमा हिँड्छौ यहाँ बोल्दाखेरि एकदम सोचेर बोल्नुपर्छ नि फेरि क्वेसन आइहाल्छ क्वेसन के छ हामी यहाँबाट लेफ्ट लिने हो हजुर यो ठाउँको नाम पनि यसो भनिदिऊ नि त के थाहा महालक्ष्मी स्थान यो हो र के अझै तल ल चापाकाउँदो बाटोबाट हामी भित्र लागिसकेछौँ अभिषेकलाई अल्छी लाग्यो कि ड्रोन उडाइदिउँ भन्ने ड्रोन उडाउनु देख्छ चटपटी पनि हुँदैन अहिले चाहिँ 11:40 भयो तर यहाँ चाहिँ 1 बजेपछि मात्र हुन्छ त्यही भएर जानै पर्ने स्थिति आयो अब अरू कहीँ पाइँदैन यतातिर हाल्नु कि थ्याङ्क यू क्यान्सलै गर्दिउँ है नत्र म बिचमा बस्नै नमान्ने मान्छे क्यान्सल गर्ने कि के गर्ने अब क्यान्सलै गर्ने हाल्नु कि खोज्ने एक दुई ठाउँ फर्केर आउँदाखेरि भइहाल्छ बेलुकासम्म हुन्छ तर 1 बजेपछि मात्रै हुन्छ क्या सुरु चाहिँ कि ल मजा आएन नि त होइन कस्टमरलाई अहिले खानु मन छ भने चाहिँ अहिले बनाउनु पऱ्यो नि अब हामी जस्तो मान्छे त डेली आउँछ होला नि एक दिन अब अलिकति लिनियन्ट भयो भने मिस्तो भोलिदेखि मान्छे त 10 बजे 12 बजे आउनु थाल्छ त्यो त राम्रो हुन्छ बिजनेस बिजनेस त अनि सामान्य नपाकिकन कसरी दिनु त नि आलु अरे निम्की केही नै हुँदैन सस हाल्नु निम्की त पहिल्यै भइहाल्छ आलु त पाक्न कति टाइम एक घन्टा छिटो उठ्यो नि सबै पाक्यो अब ठिकै छ तैपनि अब यो नपाउनु पनि ठिकै नै हो अहिले एकछिनमा आएर ट्राई चाहिँ हामी गर्छौँ साथीहरू अनुसुतले भने अनुसार अब हामी फेरि हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ है बिचमा हामी एकछिन बोर्ड गेम आलुमिटीले गर्दा हामी चाहिँ अहिले लेलेतिर लाग्दैछौँ है अब हामी के खान्छौँ यतातिर के पाइन्छ होला यो ठाउँको नाम के हो ठेचो हो चापागाउँ चापागाउँ चापागाउँतिर के पाइन्छ होला त कमेन्ट चापागाउँतिर खानेकुरा के पाइन्छ होला तपाईँले कमेन्टमा लेख्नु चाहिँ नबिर्सिनु होला नेक्स्ट टाइम आउँदा हामी अवश्य पनि ट्राई गर्छौँ है ल अब चाहिँ हामी यो कुन ठाउँ केटा हो लेले छिर्सै हो र यो गोदावरी गोदावरी टाखेल टाखेल भन्दो रहेछ ल टाखेल टाखेल यस्तरी रोक्छन् क्या साथीहरूले
अनि पहिला पहिला चाहिँ हामी यो बाटो ट्राभल गर्दा चाहिँ एकदमै टर्चर फेस गरे हो, किनभने बाइकमा पुरै बाइक डुबाउँदै डुबाउँदै लग्ने हिलो धुलो एकदम बिजोगै हुन्थ्यो क्या पहिला चाहिँ. अनि एकचोटि चाहिँ हामी यही बाटो हुँदै हामी उता गयौँ नायर, यतै हुँदै चाहिँ पहिला हामी कालेश्वर महादेव गएको थियौँ नायर र म, अनि दुइटा बाइक लिएर गएको, बुलेट र मेरो एफजेड लिएर गएको. अनि फर्किँदाखेरि चाहिँ नायरको पेट्रोल सकिन सकिन लागेको थियो, पेट्रोल किनेर हाल्यो, अनि हाल्ने बित्तिकै एकछिन चले एकछिन चल्यो त्यसपछि त मरे चल्दै चल्दैन, अनि त्यसपछि त्यो पुरै त्यो लिएको त्यो डाँडा उकालो बुलेट ढकाल्दै ढकाल्दै मर्ने गरेर सब जोस छ जाँगर सबै सकिरहेको, अनि गरेर पछि वर्कसपमा ल्याएर हेर्दाखेरि त त्यो पेट्रोल होइन कि पानी बेचारेछ क्या मिसाएर क्या पेट्रोलको कलर, तर म्याक्सिमम् पानी. अनि वर्कसपमा ट्याङ्की खोलेर अनि पुरै पेट्रोल झारेर गरेर पानी पानी क्या पुरै त्यस्तो पनि भयो हाम्रो यहाँ धोका. तर यता आएर ठिक गयो धेरै पछि नै बाटो पनि राम्रो छ नि त अहिले. अनि यतातिरबाट जाने डेस्टिनेसन पनि धेरै छ क्या, कालेश्वर महादेव भयो, अनि सिम्बा फल्स पनि त्यतिरबाट जाने हो, लेले भयो, मासतिर होमस्टेहरू पनि राम्रो राम्रो छ, यतातिर ठाउँ पनि भइहाल्छ. ल यो हाम्रो गाडी अनि यो बाटो धेरै पछि चाहिँ यो पिच बाटो यस्तो दामी बाटोमा आएको हामी, पहिला पहिला म त फरक हुँदै छ यो बाटो चाहिँ जहिले हामी यस्तो ड्रोन सट लिने विचार गरेका छौँ किनभने वेदर एकदमै दामी छ. तर यतातिर त रिक्स चाहिँ एउटा के छ भन्दाखेरि यसरी पहिरोहरू चाहिँ बाटो बाटोमा गइरहेको हुन्छ, रिक्सको दोस्रो नाम नै यात्री हो कि. यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ लोकल गाडी पनि मजाले पाइन्छ, तर मासतिर त्यो होमस्टेहरू जानतिर चाहिँ अलिकति लोकल गाडी जाँदैन, त्यतातिर चाहिँ हाइकिङ गर्नु पऱ्यो होइन. नत्र यतातिर आउँदाखेरि अब यो कोट डाँडातिर पनि जान्छ है गाडी त, तलसम्म जान्छ त्यही त, अलिक तलसम्म जान्छ त्यसपछि हिँड्नै पर्छ एउटा पोइन्ट जे छ यतातिर ट्रान्सपोर्टेसनको एक्सेस छ यता यो एरियासम्म चाहिँ, यहाँबाट उता गएपछि फेरि एकदमै दुर्गमै गएको फिल हुन्छ होइन. पहिला आउँदाखेरि सबै कच्ची थियो नि हिँड्नु बाटो त साथीहरू कस्तो दामी आइपुग्यो होइन, किनभने हामी अहिले चाहिँ त्यति बेला चाहिँ हामी ठ्याक्क अलिकति हाइट पाइसक्यौँ, अनि रोड देख्न सकिन्छ एकदम न्युली पिस, अनि यो अलिअलि पानी परेको हुनाले एकदम क्लिन पनि छ, मजा आइसक्यो यहाँ. अनि अर्को चाहिँ हुस्सु देख्न सकिन्छ, हुस्सु लागिसकेको छ, अनि यता पुरै डाँडाको लेयरहरू यस्तो राम्रो देखिरहेको छ, आज जस गुड डेमा आइएछ क्या त है, गुड डे भयो, गुड डे भाइब छ क्या, शीतल त चिसो हावा छ क्या. ड्राइभर भाइ बाहिर निक्लेन है, बाहिर निक्लेन साथी, जाउँ क्या उडा बाहिर निक्लेन, कस्तो भइरहेको छ त साथी, एकदम मलाई त स्वर्गमा आएको हो कि जस्तो लागिरहेको छ, लागेको छैन हेरौँ न त्यो यो बाटोमै आएपछि अझै बवाल हुन्छ क्या है, यो बाटोमै फग आएपछि चाहिँ यो फगभित्र छिर्न कस्तो मजा आउँछ नि. चिसो क्या हामी एउटा गीतको छेके छेके देउरा डाँडा, त्यो पुरानो भ्लगमा छ हाम्रो अनुसार याद छ, यतातिर आउँदाखेरि हामीले छेके छेके देउरा डाँडामा पुरै बाइक बिचमा राखेर अनि गिटार बजाएर रैला गरेको थियौँ, त्यो भिडियो पनि पहिला भिडियोमा के अरे त्यो भिडियो पनि हाम्रो पुरानो भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले. Life is a winding road, no telling where it goes. Driving through days and nights, won't stop for traffic lights.
on, I will keep on searching for my highs. You can say a lot of keep on पानी पनि परिरहेछ ल हामी आइपुग्यौँ दलचोकी पहिला हामी जुन होमस्टे आएको थियौँ हामी अहिले यी दलचोकी होमस्टे नै छौँ ठ्याक्कै यहाँ चाहिँ दाइ दिदीहरू चाहिँ पिकनिक पनि आउनु भएको छ हो होइन अन्य गाडीहरू चाहिँ अहिले त क्राउडलाई पिकनिक स्पट थिएन बाटो पनि थिएन अनि बस्ने ठाउँहरू पनि खासै थिएन क्या अहिले चाहिँ बाटो पनि म्याक्सिमम् पिच म्याक्सिमम् के त्यहीसम्म पिच छ नि बाटो पनि पिच अनि वेदर पनि मिठो ए ड्रोन लिएर न ए तल ड्रोन अनि पानी पनि परिसक्यो अब हामी यो होमस्टेमा बसेर चाहिँ केही पेट पूजा गर्छौँ नानीहरूलाई भोक लागेर यहाँ तनाव भइसकेको छ सो यहाँको भ्यू चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ ल पानी पर्न सुरु भयो होइन केटाहरू चाहिँ भागा भात चलिरहेछ गाडीसम्म यता डान्स चलिरहेछ पुरै ल यहाँ होमस्टेमा चाहिँ हामीले खाजा खायौँ खाजामा हामीले के खायौँ भन्दाखेरि एउटा चिकन खाजा सेट दुइटा चिकन खाजा सेट अनि त्यसपछि दुईवटा वाइवा साँधेको एउटा पानी त्यतिको हाम्रो बिल कति उठाएको थियो केटा हो 895 लगभग 900 उठाएको थियो अलिकति यो अलिकति एक्सपेन्सिभ भयो चिकनको चाहिँ अलिकति धेरै नै भयो चिकन खाजा सेट चाहिँ एक्सपेन्सिभ भयो 350 रे त्यो एक्सपेन्सिभ भयो सामान पनि केही थिएन सामान पनि चिकन मात्र चिकन भटमास र चिउरा मात्रै थियो होइन मिठो पनि थिएन मिठो पनि थिएन यो भएन यो चाहिँ जस्तो 350 लियोस् मतलब भएन होइन 350 रुपिस भनेको ठिक छ त्यही अनुसारको क्वान्टिटी पनि होइन क्वालिटी होइन अनि पछि आइटमहरू अलिक धेरै हुन सक्थ्यो सलाद हालिदिनु सक्थ्यो फापड हालिदिनु सक्थ्यो प्राउन प्राउन हालिदिनु सक्थ्यो होइन गुन्द्रुकको अचार छ थोरै होइन गुन्द्रुकको अचार छन् किनभने हामीले चाहिँ धेरै ठुलाको अचार धेरै ठाउँमा खाएको छ नि त अनि त्यो भएपछि हाम्रो ठ्याक्कै थाहा हुन्छ कि यति मैले भनेको थिएँ 250 त्योभन्दा बढी हाल्नु पर्थेन कि त्यति काम जुन त्यो भटमास छ नि त्यो भटमास पनि एकदमै ओसेको कि चपाउँदाखेरि दुख्ने दाँत त्यही भएर फुड चाहिँ हामी त झन् भक्तपुरमा बसिरहेको मान्छे होइन र अब हामी यहाँबाट जाँदैछौँ कता सुकुटी खाना सुकुटी खाना ल अबको नेक्स्ट भनेको सुकुटी खाना केटाहरूले अब खाजा सेट खाएर नि मासुको तल तल चाहिँ मेटा खाने रहेछ ल अब हामी यहाँ ओर्लेको चाहिँ किन भन्दाखेरि ऊ त्यहाँ एउटा लोकल पसल छ त्यहाँ चाहिँ हामी लोकल काँक्रो खाने सोच गरेका छौँ अनि तिमी घरमा के के लाने भयो यहाँबाट एकदमै यही गाउँमा फलेको लोकल अर्ग्यानिक काँक्रो काँक्रो लग्दैछु होइन एकदम सस्तो मिठो राम्रो अनि हामी पोलेको मकै पनि खाँदैछौँ मिठो स्मेल छ त है साथीहरू मेरो साथ स्क्याम हो कि आधी भाँच आधी भाँच काँक्रो ठिकठाक थियो मिठो थियो अनि मकै पनि ठिकै थियो सलाद चाहिँ वाइल्ड पिरो भइरहेछ होइन हरियो खोर्सानी लोकल यतातिर काँक्रो चाहिँ एकदमै अर्ग्यानिक लोकल होइन टक्क जुसी एकदमै मजाले माथिबाट रातो खोर्सानी खोर्सानी हालेर लेप लगाएर खाइदिएको त कोट अहिले एकदम बोलिरहेको छ तर मजा आयो मजा आइरहेछ भन्नु हिँड्दाखेरि तपाईँले चाहिँ होइन यो लोकल फुडहरू जस्तो यो फ्रुट्सहरू अनि काँक्रो होस् या मकै होस् जे पनि रोड साइडमा रोकेर खाएपछि एक त त्यहाँको अब के अरे बिजनेस गर्नेलाई पनि अलिकति केही हेल्प भयो हुने भयो अनि हामीलाई पनि एक्सपिरियन्स वाइज चाहिँ जस अर्ग्यानिक लोकल मिठो टेस्ट चाहिँ लिन पाउनु भयो ल अहिले चाहिँ हामी अब ठ्याक्क सिकुवाहरू खाइयो सुकुटीहरू के खाइयो चटपटेहरू सब खाएर चाहिँ अब हामी यहाँबाट निक्लिन्छौँ अब हाम्रो के घर जाने प्लान हो कि हो केटा अब घरै जाने प्लान हो सर सञ्जक अचम्मै लागिरहेको आज चाँडै घर पुगिनु हो यहाँ
कति बज्यो? 5:30 त भइसकेको छ त है, घर जाने बेला त भइसक्यो। के गर्ने भ्लग्सलाई यहीँ एन्ड गरिदिने र ल, सो सी यु इन द नेक्स्ट भ्लग, टिल देन बाई बाई।